वर्ष अहिले यो साइल मोनिटर गर्दाखेरि जम्मा चाहिँ 35 वटा गैँडाहरू भेटिएका छन् र योभन्दा अगाडि 37 वटा गैँडाहरू अहिले 35 वटा हेर्दाखेरि 2 वटा घटेको देखिन्छ तर ओभरअल तथ्याङ्क तपाईँ हेर्नुभयो भने यो चाहिँ अवधिमा 18 वटा गैँडा मरेको र हाम्रो चाहिँ टोटल सङ्ख्यामा 16 वटा गैँडाको सङ्ख्या चाहिँ थपिएको अवस्थ छ त्यसले गर्दाखेरि 18 वटा मरे पनि त्यति सानो सङ्ख्याभित्रबाट 16 वटा गैँडाको चाहिँ सङ्ख्या थपिनु असाध्यै महत्त्वपूर्ण कुरा हो र यहाँ चाहिँ गैँडाको सङ्ख्या अलिक धेरै उयो भने र गैँडाको चाहिँ ग्रोथ रेट अझ चाहिँ बढाउन सक्यो भने यो सङ्ख्या चाहिँ भत्तै बढ्ने अपेक्षा चाहिँ गर्छ। बर्दिया राष्ट्रिय निकुञ्जमा सन् 1986 पहिलोपटक चितवनबाट गैँडा स्थानान्तरण गरिएको थियो। हालसम्म सन् 1986 2017 विभिन्न मितिमा कुल 91 गैँडाहरू चितवनबाट बर्दियामा स्थानान्तरण गरी बर्दियामा गैँडाको सङ्ख्या स्थापित गरिएको थियो। सन् 2015 राष्ट्रिय गणनामा बर्दियामा कुल 29 वटा गैँडाहरू रहेका थिए। गैँडाहरूको वासस्थान व्यवस्थापन आनी बानी र जनसङ्ख्या संरक्षणको लागि शरीरको बनावट निश्चित प्राकृतिक वासस्थान व्यवहार चाल प्रतिक्रिया आदिको आधारमा प्रत्येक गैँडाहरूको पहिचान राखी यसैको आधारमा गैँडाहरूको अनुगमन गरिएको छ जसलाई पहिचानमा आधारित गैँडा अनुगमन पनि भन्ने गरिन्छ। नदी तटीय क्षेत्रलाई चाहिँ 4 वटा भाग र बबई नदी तटीय क्षेत्रलाई एक खण्ड मानेर हामीले आइडिबेस राइनो मोनिटरिङ बर्दिया राष्ट्रिय निकुञ्जमा सञ्चालन गरिरहेका छौँ र हालसम्म यो कर्णाली नदी तटीय क्षेत्रमा 30 वटा गैँडा र बबई नदी तटीय क्षेत्रमा 5 वटा गैँडा देखिएका छ। गैँडा अनुगमन गर्दा विशेष गरी शरीरमा देखिने फरक प्रकृतिका चिन्हहरू कानको बनावट खाकको बनावट आदिको आधारमा प्रत्येक गैँडाहरूको शारीरिक पहिचान अनुगमन फारममा चित्रण गरिन्छ। यसरी चित्रण गरिएका अनुगमन फारमहरूको व्यवस्थित रूपमा डेटाबेस निर्माण गरी निरन्तर अनुगमन कार्य सञ्चालन गर्ने गरिएको छ।